जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरुमा नयाँ दिन दिनुहुने नयाँ बिहानी दिनुहुने परमेश्वरलाई महिमा भएको होस् आउनुस यो दिन यो बिहानीलाई परमेश्वरको वचनबाट हामी सुरु गर्नेछौं परमेश्वरको जीवित वचन मत्तीको पुस्तक 27 अध्यायको 45 र 46 पदले यसरी बताउँदछ मत्तीको पुस्तक 27 अध्यायको 45 र 46 पद अब मध्य दिनदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो 3 बजेतिर येशु येशु भनेर ठूलो स्वरले कराउनु भयो इलोई इलोई लामा सबथनी अर्थात हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ हालेलुया प्रभु परमेश्वर पिताले आफ्नै पुत्र एकलौटे पुत्र येशूलाई त्याग्नु भएको यो समय पीडा र घटना हो प्रभु येशू पिताबाट त्यागिनु भयो इतिहासमा यो एउटा मात्र घटना हो कि परमेश्वरले आफ्नो मानिसलाई त्याग्नु भएको त्यो पनि आफ्नै एकमात्र पुत्रलाई येशू किन त्यागिनु भयो पिताबाट येशू किन त्यागिनु भयो कि उहाँले पाप गर्नुभयो कि उहाँ अनाकैकारितामा जिउनु भयो होइन तर तपाईं र मेरो पापको तपाईं र मलाई परमेश्वरमा सधैँको लागि कहिले पनि नत्यागिने गरिकन स्थापित गर्नको खातिर प्रभु येशू त्यागिनु भयो येशू त्यागिनु भयो येशू त्यागिनु भयो यसकारण गर्दा तपाईं र म येशू पिताबाट त्यागिनु भएको कारणले गर्दाखेरि अब पितासँग सधैँको लागि स्थापित भएका छौ परमेश्वरले भन्नुहुन्छ म तिमीलाई कहिले त्याग्ने छैन म तिमीलाई कहिले छोड्ने छैन तिमी सधैँको लागि अनन्तताको लागि मेरो भएका छौ मेरो भएका छौ मेरो आफ्नै पुत्रलाई त्यागेर मैले तिमीलाई स्थापित गरेको छु भनेर परमेश्वरले भन्नुहुन्छ प्रियहरू जब तपाईँ र म दुःखको बाटो भएर गइरहेका हुन्छौँ गाह्रो परिस्थितिबाट भएर गइरहेका हुन्छौँ तपाईँ र मलाई जब भावनात्मक चोट विभिन्न किसिमका चोटहरूले हामीलाई हिर्काइरहेको बेलामा हामीलाई लाग्छ परमेश्वरले हामीलाई त्याग्नु भयो होइन प्रियहरू परमेश्वरले तपाईँ र मलाई त्याग्नु भएको भए त तपाईँ र मलाई अँध्यारोले छोप्ने थियो यहाँ वचन भन्दछ जब परमेश्वरले पुत्र आफ्नो एकलौते पुत्रलाई त्याग्न लाग्नु भएको थियो त्यो बेलामा सारा देश अन्धकार भएको थियो प्रेरु तपाईँहरू मलाई अँध्यारोले छोपेको छैन हामी निस्सासेका छैनौ प्रेरु हामी त गाह्रो परिस्थिति भएर मात्रै गएका मात्रै हौ प्रेरु हामी त गाह्रो परिस्थिति भएर मात्रै गएका हौ येशूले कुराको चोट सहनु भयो काँडाको मुकुट उहाँले काँडाको मुकुट शिरमा पहिरनु भयो मानिसको गिल्ला निन्दा चोटहरू भालाको घोचाई अनि त्यो सबै कुराहरू सहँदै गर्दा प्रभुलाई त्यत्रो धेरै पीडा थिएन अँध्यारोले छोपेको थिएन देश अँध्यारो भएको थिएन किनभने परमेश्वरले त्यहाँ त्याग्नु भएको थिएन हालेलुया तपाईँ र मेरो पीडा गाह्रो अवस्था भएर जाँदै गर्दाखेरि परमेश्वरले त्याग्नु भएको होइन प्रेरित तपाईँ र मलाई त्योबाट सबैबाट भएर जाँदै गर्दाखेरि परमेश्वरले यही कुरा देखाउन चाहनुहुन्छ म तँसित छु म तिमीसित छु भनेर परमेश्वरले देखाउनलाई बताउनको लागि हामीलाई परमेश्वरले अप्ठ्यारो बाटो भएर जान दिनुहुन्छ परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ मृत्युको अन्धकारमय घाँटी भएर जाँदाखेरि पनि म त्यहाँ छु भनेर परमेश्वर भन्नुहोस् प्रेरो येशूले तपाईँ र मेरो लागि पिताबाट त्यागिने कुरा त त्याग त परमेश्वरले सही प्रभुले सहिसक्नु भयो त्यो पीडा त प्रभुले उठाइसक्नु भयो तपाईँ र मलाई त्यो पीडा उठाउनु पर्दैन प्रेरो अब परमेश्वरले तपाईँ र मलाई थाम्नुहुन्छ तपाईँलाई पक्राउनु भएको छ तपाईँले मलाई डोर्याउनुहुन्छ यसकारण परमेश्वरको वचन भन्छ यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने कुन कुराको डर मान्ने आज हामीले 2020 वर्षको आधा वर्ष पुरा गर्दैछौँ र सुरुदेखि नै हामीले एउटा महामारीको सामना गर्दैछौँ र आज पनि महामारी छ र पनि तपाईँ र म निसासेका छैनौँ अँध्यारोले हामीलाई छोपेको छैन पातालमा हामी गएका छैनौँ किन त भन्दा परमेश्वर हामीसँग हुनुहुन्छ यसकारण प्रेरो तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भने हामीलाई केसको डर केसको चिन्ता केसको फिक्री किन हामी निराश किन हामी हैरान तपाईँ र म बलियो जातिहरू हौँ तपाईँ र म फेरि गरेको नयाँ हुने जातिहरू हौँ प्रेरो परमेश्वरमा हामी नयाँ हुँदै जाउँ किनकि परमेश्वर तपाईँ मसँग हुनुहुन्छ आधा वर्षसम्म परमेश्वरले हामीलाई सकुशल ल्याइपुराउनु भएको छ यो 2020 वर्ष जस्तो सुकै महामारीको बीचमा जस्तो सुकै आपद विपदको बीचमा पनि तपाईँ र मलाई परमेश्वरले आशिषमय वर्ष बनाउनुहुन्छ र हामीलाई आशिषमा राख्नुहुन्छ नै किनकि परमेश्वर प्रभु येशू तपाईँ र मलाई नत्याग्नको लागि हामीसँग हुनुहुन्छ 2020 वर्ष मात्र होइन पृथ्वीमा रहँदासम्मको हाम्रो सम्पूर्ण यात्रा परमेश्वरले हामीलाई नत्यागेर आफ्नो हातले थामेर हामीलाई पुरा गर्नलाई उहाँले हामीलाई बोलाउनु भएको छ रोज्नु भएको छ चुन्नु भएको छ हालेलुया हाम्रो परमेश्वर महान हुनुहुन्छ यस्तो परमेश्वरसँग तपाईँ र म जोडिएका छौँ यसकारण गर्दा प्रभु हामीसँग हुनु भएको कारणले गर्दा हामी कुनै पनि कुरादेखि डराउँदैनौँ कुनै पनि कुराको चिन्ता र फिक्री गर्दैनौँ परमप्रभुमा अझ धेरै भरोसा राखेर उहाँको महिमा गर्छौँ आजको दिन तपाईँ र मैले साँच्चै गरिकन परमप्रभुको त्यो उपस्थितिलाई थाहा गर्न सकौँ र परमेश्वरको सामर्थ्य हातले हामीलाई पक्रेको कुरालाई हामी निश्चयता गर्न सकौँ परमप्रभुलाई महिमा दिएर जिउन सकौँ परमेश्वरले आजको दिन तपाईँहरूको प्रशस्तै आशिष गर्नुभएको होस् आमेन।